वैदेशिक शिक्षा विषय निःशुल्क जानकारी प्रदान गर्ने संस्था ओसिएस कोलकाताको उत्तर बङ्गालको निम्ति मुख्य कार्यालयको कालिम्पोङमा उद्घाटन गरिएको छ। केटीभी समाचारका सरप्राइजर डीपीएमआई सिलिगुडी इन्डियाज लिडिङ प्यारामेडिकल इन्स्टिट्युट क्यापिटल युनिभर्सिटी जोरथाङ साउथ सिक्किम एडमिशन ओपन फर द सेसन 2024-25। कालेबुङ मोटर स्ट्यान्ड हिमालयन कोअपरेटिभ सोसाइटी नजिक सिक्किम र उत्तर बङ्गालको सम्पर्क केन्द्रको रूपमा उक्त कार्यालयको सञ्चालन गरिने भएको छ। उद्घाटन कार्यक्रममा पर्यावरणविद तथा कालेबुङ कलेजका पूर्व प्राचार्य डाक्टर जिएस यन्जर मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। व्यवसाय सेबेस्टिन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा ओसिएसका निर्देशक सुजय चौधरी, सभासद पवल सिमिक, मार्केटिङ म्यानेजर सहेल मल्लिक लगायत अन्यको उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट रिबन काटेर उक्त कार्यालयको उद्घाटन गरियो। यो कार्यालयले विदेशमा पढ्न चाहने विद्यार्थीहरूलाई जानकारी अनि सुझाव सल्लाह निःशुल्क रूपमा प्रदान गर्ने भएको मुख्य अतिथि जिएस यन्जनले यसको सराहना गरेका छन्। I'd always been telling my students and also my fellow colleagues, fellow teachers, everyone I may come across them. Unless and until you keep contact with people who matter to your life, keep contact with organizations, institutions who matter to your future, nothing is going to happen in your life. Contact is very, very important. And this very thing, contact, is absolutely nil in our hill people here. Not only with the students, but with guardians, with everyone, you know, including the political leadership, social leadership, education leadership. Everyone, they would never come to keep contact with anybody else. Even among ourselves, there's no contact whatsoever. Today, we have so many of us meeting, and meeting for the first time maybe. There's no contact so whatsoever in the past. So, contact is very, very important. Contact is very, very important. Contact is very, very important. जस्तो अब गुरु र शिष्यमा पनि अब गुरु कहाँदेखि कहाँ पुगिसक्यो, अब शिष्य चाहिँ तलको फेदको फेदमै छ, त्यो शिष्यले कहिले कन्ट्याक्ट हुँदैन हाल्दैन, किनकि कन्ट्याक्ट होमस्टे कन्सेप्ट है इम्प्लोइमेन्ट जेनेरेसन करना है। हम लोग जब सिकर नहीं होने गए जब गिवर होना चाहिए, मेन थिंग जब गिवर, ये सबसे बड़ा चीज है। आपको ये जो ओसीएस का जो कलकत्ता ब्रांच होके अभी बहुत जगह हो रहा है, क्योंकि आप एक तो सामाजिक काम कर रहा हूँ जब गिवर, इसीलिए आपका ये जो फ्लरिश हो रहा है, इसीलिए हमारा तरफ से भी, हमारा जो बैंक की तरफ से भी और जितना भी गेस्ट का तरफ से, आप सबको हम लोग प्रार्थना करता हूँ आपका जो सोच के लिए जो इसका भले इन फ्यूचर में अच्छा हो जाएगा, हमारा तरफ से हमारा साथ में रिलेशन अच्छा रहेगा और जितना भी है स्टाफ हमारा है करीब अभी इधर उधर है यहाँ पर भी है और सिंसियर हार्ड वर्किंग होना चाहिए, स्टाफ का बिहेवियर अच्छा ना हो पाए, हॉस्पिटैलिटी का जैसे बीच बीच में हम लोग ट्रेनिंग भी कर रहा हूँ, मेन थी इस हॉस्पिटैलिटी। और दूसरा चीज़ है आदमी लोग जो सर ने भी बता दिया, हमारा मैक्सिमम आदमी लोग जितना भी है इधर में पहाड़ में उतना एजुकेटेड भी नहीं। और दूसरा चीज़ है डर जाता है फॉरेन बेचने के लिए, तो इसका ये अगर ऑफिस होने से क्या हो जाता है, आदमी को विश्वास होता है। मणि कुमार जी और हम लोग एज अ चेयरमैन और जो सिविक सर है जो योजना सर, हम लोग यहाँ से पैसा लेके भागने वाला आदमी नहीं, सर्वप्रथम हम लोग इधर का है, इसीलिए ओसीएस कलकत्ता को हम लोग हार्दिक धन्यवाद भी चढ़ाता हूँ। हम लोग से एक तो रिश्ता बना के जो बाहर में भेजने से एक जो इम्प्लॉयमेंट जनरेशन से सबसे बड़ा चीज़ है। अर्कोतिर अमेरिका अस्ट्रेलिया लगायतका विभिन्न देशमा उच्च शिक्षा हासिल गर्नको साथसाथै रोजगारको अवसर पनि पाउने भएको सिइओ मणिकुमार तामाङले बताएका छन्। नमस्कार सबैजनालाई। विशेष गरी आज हामी यो ओसिएस कालिम्पोङ भनेर हामी अब्रोड स्टडी कन्सल्टेन्सी जसको चाहिँ हेड अफिस कर्पोरेट अफिस चाहिँ कलकत्तामा छ र नर्थ बङ्गाल अफिसको चाहिँ आज हामी उद्घाटन गर्न गइरहेको छौँ। विशेष यस अफिसबाट चाहिँ विशेष गरी हामी हाम्रो कालिम्पोङ पहाडको लगायत सिक्किम सबै एरियालाई चाहिँ कभर गरेर नर्थ बङ्गाल जोन चाहिँ हामी कभर गर्छौँ। र विशेष गरी हाम्रा नानीहरू जो चाहिँ 12 सकेर र ब्याचलर सकेर विदेशमा गएर पढ्न चाहन इच्छुक गरेको छ भने चाहिँ उहाँहरूको लागि चाहिँ हामी सम्पूर्ण टोटली ए टु जेड हामी काउन्सिलिङ प्रोसेसिङको सबै कुराहरू चाहिँ हामी गरिदिन्छौँ। र नितान्त हामीले यो कलकत्ताको एउटा नामी एउटा संस्था हो जो चाहिँ 23 वर्षदेखि नै लगातार यसरी वैदेशिक शिक्षाको लागि चाहिँ उनीहरूले सेवा गर्दै आइरहेको छ र
त्यो सेवा हामीले पनि देखेर हामीले बुझेर हाम्रो पहाडको नानीहरू हाम्रो भाइ बहिनी छोराछोरीहरू पनि एउटा इन्टरनेसनल एक्सपोजर पाओस् र त्यहाँ गएर उनीहरूले स्किल बेस्ड एजुकेसन चाहिँ प्राप्त गरेर चाहिँ स्किल्ड भएर चाहिँ उनीहरूले आफ्नो भविष्यलाई सुन्दर बनाउनु निर्माण गर्नुको लागि चाहिँ त्यसले अझै थप टेवा पुग्छ भन्ने चाहिँ हामीले लागेको छ. प्लस यो एब्रोड स्टडीमा चाहिँ के हुन्छ भने स्टडी सँगसँगै उनीहरूले काम गर्ने पनि मौका पाउँछ. त्यसले गर्दा उनीहरूले पढ्दा पढ्दै पनि त्यो एउटा वर्किङ इन्भाइरोमेन्ट उनीहरूले काम गर्ने पनि त्यो एउटा ह्याबिट बस्छ. र साथसाथै आफ्टर स्टडी पोस्ट स्टडी उनीहरूले 3-4 वर्षको वर्क पर्मिट पनि पाउने भएकोले गर्दा पढिसकेपछि लगत्तै उनीहरूले एउटा काममा जब एक्सपिरियन्स पनि पाउने भएकोले गर्दा त्यहाँबाट फर्केर आएपछि त्यो एउटा विश्वकै नाम चलेको प्रसिद्ध विश्वविद्यालयहरूमा चाहिँ उनीहरूले अध्ययन गर्नु मौका पाउने भएकोले गर्दा त्यहाँ पढेर आएपछि चाहिँ यहाँ जब प्लेसमेन्टहरू पनि राम्रो पाउने उनीहरूले त्यो चान्सेसहरू हुन्छ. र त्यसको लागि यहाँ के गर्नुपर्ने छ, कतिपय टेक्निकल कुराहरू हुन्छ, कतिपय कुराहरू नजानेको हुन्छ, ती सबै चाहिँ हामी यहाँ ब्रान्च अफिस कालिम्पोङबाट हामी यहाँको विद्यार्थीहरूलाई प्यारेन्ट्सहरूलाई चाहिँ हामी उहाँहरूलाई गाइड गर्छौँ. र यसको लागि चाहिँ प्यारेन्ट्सहरूले नानीहरूले 1 रुपियाँ पैसा तिर्नु पर्दैन, यो फ्री सर्भिस हो र प्यारेन्ट्सले खर्च गर्नु पर्दैन. यसमा कतिपय कन्सल्टेन्सीहरूले चाहिँ के गर्छ भने कन्सल्टेन्सी चार्जेसहरू भनेर रुपियाँ पैसाहरू लिने गर्छ र हाम्रोबाट चाहिँ यो एकदमै निल 1 पैसा हामी उहाँहरूलाई चार्ज गर्दैनौँ एउटा सेवाको भावनाले, किनभने हामी एउटा संस्था चलाइरहेको छौँ न्यू हिमालयन मल्टिपर्पज कोअपरेटिभ. त्यसैको अन्तर्गत त्यसैको रेखदेखमा चाहिँ हामीले यो एउटा शिक्षा वैदेशिक शिक्षाको लागि चाहिँ यो कार्यालय हामीले सुरुवात गरेको कारणले गर्दा चाहिँ मलाई लाग्छ यहाँ कालिम्पोङ भेग लगायत दार्जिलिङ सिक्किमका हाम्रा भाइ बहिनीहरूले एउटा राम्रो अवसर राम्रो मौका पाउनेछ. र त्यसको सबै नितान्त सबै कुरो चाहिने कुराहरू चाहिँ हामी हाम्रो टिम अफ एक्सपर्ट्स लगायत सबै मिलेर चाहिँ यो कामहरू गरिरहेको छौँ र त्यो गर्नेछौँ.